Hey guys, what's up? Good morning and welcome back to another episode. It's 165th day, 165th vlog, 28th of November, Sunday. बिहानको 8 बजे म आज अलिक ढिलो उठेँ। बेलुका 12-1 बजीतिर मात्रै सुतेको थिएँ। मामाहरू आउनु भएको तास खेल्दै हल्ला गर्दै बसिरहनु भएको थिएन। अनि निन्द्रा लागेको थिएन र बेलुका एकछिन अरू कामहरू गरेँ, भिडियोहरू एडिट गरेर अनि पब्लिस सेड्युल गर्दै। सो अहिले अब 9 बजी अपलोड भइहाल्छ। सो फ्रेस हुन्छु है तबसम्मको लागि। तपाईँहरू सानो क्लिप हेर्नु होला। मैले लुगा सुगा उठाइहालेँ, ल्याइसकिहालेँ। म फ्रेस हुन्छु, तबसम्म तपाईँ क्लिप हेर्नु, म आउँछु अनि त्यस पछाडि भेटौँला है त। फ्रेस भयो है। माथि यता सानो छतमा चढेको। सो कति 8-8:30 भइहाल्यो। मम्मीको अफिस जानु बेला भयो होइन। मम्मीहरूले खाना खाइसक्यो हाम्रो। अहिले फेरि सेल आउँछ। अघि पकाइसकेको अनि खानासाना खाऊ है। त्यस पछाडि आज अलिकति काम बाँकी नै छ। इँटा सो यो इँटाहरू सबै फुटाउनु पर्ने छ होइन। यस्तो यो माथिको सिमेन्ट लागेको सिमेन्टहरू निकाल्नु पर्ने छ। अनि अलिकति कलर लाउने काम बाँकी छ, यो गर्नुपर्ने छ। अनि यता मैले लुगाहरू सबै गरिसकेँ। हाम्रो साथी यो बिहानै उठेर लुगा धुइरहेको छ। आज यसलाई के काल पर्यो। लुगा खासै उठ्दैन। आज शनिबार छुट्टी। कहाँ हिँड्न आँटेको ल? ओए कहाँ जान आँटेको? किन? इन्सुरेन्स बाइकको? मेरो पनि त्यो गर्नुपर्ने थियो क्या अरे, कर तिर्नु पर्ने त। ठुलो बाउलाई भनेको नभ्याउने अरे। आज त्यो गर्न पास गर्न पनि अब मागमा गर्नु पर्यो एकैचोटि सबै। उताबाट जान आँटेको अरे बाइकको इन्सुरेन्स रहेछ। मेरो पनि बाइक पास गरेकै थिएन। ठुलो बाउले आज जानुपर्छ भन्दै नि त। अब ठुलो बाउ अमेरिका जान आँट्नु भएको छ। दिदीको इन्गेजमेन्ट गरिदिन। अनि त्यसले गरेर ठुलो बाउ नभ्याउने अरे। अनि अब एकैचोटि मागमा गर्नुपर्छ आएर। म बाइक पास गर्ने पनि अनि मेरो सर्भिसिङ पनि गर्नुपर्ने थियो। सो सर्भिसिङ है, सरी कर पनि तिर्नुपर्ने थियो बाइकको। त्यो कर पनि तिरेर अनि त्यस पछाडि चाहिँ क्लियर हुन्छ है। अब 28 गते सकिन्छ। अब 3 महिना चाहिँ पाउँछ। अब ठुलो बाउ उताबाट आउँदा माग लागिहाल्छ होइन। पुस मङ्सिर सकिगयो। पुस माघ 2 महिना। माघमा ठुलो बाउ आउनुहुन्छ अनि त्यस पछाडि अनि गर्नु नै हो। सो अहिले म खाना खान माथि चढेको छु। खाना खाइसकौँ अनि त्यस पछाडि भएर भेटौँ न त। सो द टाइम इज नाउ 9:40 है। अब खानासाना खाइहाल्यो। काम गर्नुपर्छ है। आज अफिस छैन। सो घरकै काम गर्ने हो। सो टेक्निकल गुरुजीको स्टाइलमा चलिए सुरु करते हैं। घरमा खेतमा काम गर्ने बानी हराएछ है। हातहरू पुरै दुख्न थाल्यो कि। त्यो अलिकति सकेँ। अब अलिकति बाँकी छ, यो कम्प्लिट गर्छु अनि त्यस पछाडि भेटौँला है त। इँटा यो सबै धुलोसुलो झारिसक्यो है। अनि यता म सरसफाइ गर्दैछु। लास्टै गल्यो यार।
बस्दै उठ्दै गरेर होला ढाडे दुख्यो। सो एकछिन आराम गरौँ, सरसफाइ गरिसक्छु है। एकछिन आराम गरेर अनि त्यस पछाडि घर भेटौँ ल। यता कलर लाउनु पनि पर्नेछ, यताको सरसफाइ गरिसक्छु, त्यस पछाडि भेटौँ अनि भरे कलर लाउने बेलामा अनि बाँकी कुराकानी गरौँ न। सो फाइनली यताको सबै सरसफाइ सक्यो है त। अब लास्ट एक बाल्टी बाँकी छ, यो लगेर फाल्ने हो। इटा सिटा मैले यता मिलाएर राखेँ, यो सबै यता छ, यसलाई पनि मिलाउँछु है। एन्ड यो काठहरू अब अघि दाइ आउनु भएको थियो काठको काम गर्ने, झ्याल ढोकाहरू बनाउने दाइ। सो दाइले अब कहिलेदेखि बोलाउनुहुन्छ भन्नु, म आएर काम गरिदिइहाल्छु भन्नुभएको छ। सो यहाँ एउटा राउन्डवाला झ्याल अनि यहाँ एउटा र यहाँ एउटा झ्याल मात्रै हुन्छ। यो साइड चाहिँ खाली हुन्छ। यो साइड किन खाली हुन्छ भन्ने कुरा चाहिँ पछि यो भरिने बेलामा अनि म तपाईँहरूलाई भन्छु है। सो यो एउटा पुरै होल सिटिङ रुम नै हुन्छ, यो एउटा हलै जस्तो हुन्छ है। यता बिचमा पार्टिसन हुँदैन, यो साइडमा पनि ढोकाहरू केही लाग्दैन। यहाँ एउटा ढोका लाग्छ यो इटा भए ठाउँमा, यहाँनिर वालै हुन्छ, यतापट्टि पनि वाल हुन्छ, यतापट्टि पनि यहाँ लाग्दैन। यो पानीको ट्याङ्की, यो ट्याङ्की भए ठाउँमै बस्छ है यो स्ट्यान्डहरू। सो यता सबै बन्द हुन्छ अनि यहाँ एउटा झ्याल, त्यहाँ एउटा झ्याल, त्यहाँ एउटा झ्याल, त्यहाँ एउटा ढोका, यो पिलरहरू सब लिपलाप हुन्छ, यो पनि प्लस्टर हुन्छ है, सबै मजाले काम हुन्छ। सो अहिले काम सक्यो, यो तल लगेर म फाल्छु है अनि एकछिन रेस्ट गर्छु, पानी सानी खाउँ है। अनि टाइम कति भयो? टाइम 12 बज्यो है। एकछिन रेस्ट गरौँ अनि त्यस पछाडि 1 बजीदेखि कलर लाउने काम गर्नुपर्छ। 1 घन्टा जति रेस्ट गर्ने, लास्टै ढाड दुखिरहेको छ। ऊ तल लगेर फालेको सबै फोहोर जति यहाँ र यहाँ छेउमा फालिदिएको। सो मेरो यो क्यामेराको ब्याट्री पनि ब्याट्री सकिन लागेको छ होइन, रातो पिलिक गर्दैछ, सकिहाल्छ र म यसलाई चार्जमा लाउँछु। एकछिन रेस्ट गर्छु, चार्ज भइन्जेलसम्म रेस्ट भइसक्छ, त्यस पछाडि आरामले कलर लगाउनु लागि त। सो माथिको कामहरू सक्यो है, सबै रङ लगाउनेहरू सबै सक्यो। अनि ठ्याक्क मामाले फोन गर्नुभएको थियो, मामाको त्यहाँ हिजो नगएको फोटोहरू सबै सारिदिनु पर्ने अरे हार्ड ड्राइभमा। अनि त्यो साथीले बोलाउनु भएको थियो, जानु पऱ्यो। त्यहाँ बाइक पनि परेछ, निकालेकै छैन आज होइन। बाइक निकालेर म जान्छु अनि भरे अफिस पुगेर अनि भेटौँ न त। सो बेलुकाको 5 बज्यो है, म यहाँ मामाकोमा आएको थिएँ। मामाको कामहरू सक्यो, ठ्याक्क सक्यो पनि। ल्यापटपको ब्याट्री पनि सक्यो होइन, ल्यापटप पनि अफ भयो। अहिले चार्जरमा गइकन आएको थिएँ अझै। अनि क्यामेराबाट हाल्नै बाँकी थियो, बट क्यामेराको त्यो डाटा केबल पनि थिएन मसँग, त्यो एसडी कार्ड रिडर पनि थिएन होइन। त्यसले गर्दाखेरि त्यो क्यामेराबाट भएन। मामाले फोनमा हाल्छु अनि त्यस पछाडि म पछि बोलाउँछु भन्नुभयो। फोन पुरै खाली गरिदिएको, इन्टरनल स्टोरेज चाहिँ फुल भएको रहेछ। अनि केले फुल भएको छ भनेको एप्लिकेसनै मात्र कि 22 GB को एप्लिकेसनै मात्र छ। टिकटकले 5 GB कति खाएको छ होइन, बाँकी सब एप्लिकेसनले ढुट्टु पारेको छ। सो म यहाँबाट निस्किन्छु, घर जान्छु है। घर पुगेर अलिकति कामहरू गर्न बाँकी छ, घर पुग्छु, घर पुगेर काम कम्प्लिट गरेर अनि गर्छु त। सो घर आइपुग्यो है, अनि यहाँ छतमा आएको छु। अनि आजको काम चाहिँ के भयो दिउँसो मैले के गरेँ भन्दाखेरि चाहिँ म एकचोटि फेरि देखाउँछु है त। फर्स्ट अफ अल त यो सबै सरसफाइ भयो, यो सबै सरसफाइ भयो फर्स्ट काम। दोस्रो काम यहाँ कलर लगाइसक्यो होइन, यो सबै कलर भइसक्यो। यो कलर भएको थिएन, यो कलर हुन बाँकी थियो, यो कलर भयो सबै एकचोटि, फेरि एकचोटि लगाइदिएँ। डबल पनि भयो कलर, यो पनि काम सक्यो आजलाई। काठको काम बाँकी नै छ, यो काम भएन आज। यो कलरको बट्टाहरू यही हो होइन। अनि यो पनि कलर लगाइदियो, यो आल्ना थियो कपडा राख्ने होइन, यो पनि कस्तो फोहोर देखिएको थियो, कलर लगाइदिएको दामी भएछ। अब पछि यसलाई नि ब्ल्याक कलर लगाइदिन्छु म। धानको बोरा पछाडि छ, इग्नोर द्याट। अनि सबैभन्दा ठुलो काम अर्को यो भयो, यो पानीको स्ट्यान्ड हो, यसमा कलर भयो। तर यो माथिको यो जुन चारपाटा छ यसमा चाहिँ कलर हुन पाएन, सकिन लाउन। कुर्सीमा चढेर लगाएको, कुर्सी पनि रातो भएको सबै। आजको मेरो छुट्टी सन्डे यतिकै गयो। अनि अघि 2 बजीतिर मामाकोमा गइहालेँ होइन। मामाकोमा गएर त्यहाँ फोटो सारिदिनु पर्ने गरेँ, हेरिहाल्नु भयो, देखाइहालेँ होइन। त्यहाँ पुगेर अफिस पुगेर सो आजलाई काम यति नै भन्दा नि हुन्छ। यहाँबाट उता सायद केही छैन होला। सो खाना खाने काम हुन्छ, के हुन्छ भरेसम्म के कस्तो हुन्छ देखाउँ ल। अहिले म तल झर्छु है, एक दुईवटा काम छ त्यो गरौँ, त्यस पछाडि भरे भेट्छु उता। सो द टाइम इज नाउ 8 PM है, एन्ड टाइम टु एन्ड दिस ब्लग। आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। भिडियोमा कुनै पनि पार्ट मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। टिल देन किप लभिङ, किप सपोर्टिङ, साइनिङ अफ सुशील। सी यू गाइज टुमारो विथ द न्यू ब्लग। टेक केयर, बाई।